मानिसको जिम्मेदार हो। यदि मैले उनीहरूको लागि काम गर्नुपर्छ भने दे विल भोट, अर्थात् उसले मलाई भोट गरेर हुनुपर्छ। नयाँ प्रकारले काम गर्ने सिस्टमलाई अपडेट गर्नै पर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले हामीले आफ्नो लिडर्सहरू जोले ठिकसँगले हिजो हामीलाई बेटर रिजल्ट दिन नसकेको छ, त्यो पनि रेस्पोन्सिबिलिटी हो। दार्जिलिङ र खरसाङको मान्छेहरू पनि एउटा इन्सपाइरिङ, अब हामीले पनि यही नयाँ सोच र नयाँ विचारलाई नै जिताएको भए हुन्थ्यो भन्ने खालके के उहाँहरूलाई महसुस हुन सक्छ होला भविष्यमा? मानिसहरूलाई जुन ठाउँहरूमा हामी एकदमै ज्यादा गरी हारेका छौँ त्यो ठाउँहरूमा अलिकति विकासको क्रमलाई केही हदसम्म कमजोर गरेर जहाँ जितेकोहरूलाई एउटा रिवार्डको हिसाबले ज्यादा कम गरिदियो भने सायद। नमस्ते दर्शकवृन्द, तपाईँहरू सबैजनालाई फेरि एकपल्ट स्वागत छ हाम्रो च्यानलमा। र साथसाथै आज म तपाईँहरू समक्ष एउटा खुसीको खबर लिएर आइरहेको छु। र खुसीको खबर चाहिँ के हो भन्दाखेरि आज हामीसँग यस्तो व्यक्ति जोडिनु भएको छ जसले चाहिँ भर्खरै यहाँको विधानसभा चुनाव जुन चाहिँ थियो त्यसमा विजय प्राप्त गरेर हामी समक्ष एउटा वार्तालाप गर्नुको लागि हामीलाई उहाँको बहुमूल्य टाइम दिएर, समय दिएर हामी समक्ष आइपुग्नु भएको छ। र तपाईँहरूले अनुमान पनि लगाउँदै हुँदै होला र तपाईँहरूले ठिकै अनुमान लगाउनु हुँदैछ। र हामी समक्ष हुनुहुन्छ आज नन अदर देन मिस्टर रुदेन सादा लेप्चा। सर, कङ्ग्रेचुलेसन। थ्याङ्क यू। तपाईँलाई फर्स्ट अफ अल हार्दिक स्वागत छ। र तपाईँलाई यो इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर पनि तपाईँले यसरी है हाम्रो कालिम्पोङ क्षेत्रमा एउटा विजय प्राप्त गर्नुभयो। तपाईँ त्यहीँदेखिको सुरु गरौँ है, तपाईँलाई कस्तो महसुस हुँदैछ? फर्स्ट अफ अल महसुस म त्यस्तो भयङ्कर गर्दिनँ, किनभने यो जित मेरो होइन, सम्पूर्ण पब्लिकहरूले मलाई त्यो आश विश्वासमा यसले कुछ गर्छ हाम्रो लागि भन्ने आश विश्वासमा दिएको हो। जबसम्म उहाँले गरेको विश्वासमा खडा उत्रिँदिनँ तबसम्म मैले खुसी मनाउने भन्दा ठुलो कुरा यो जिम्मेदार लिएर अगाडि बढ्नुपर्छ भन्ने मैले सोचेको छु। सायद मलाई जिताउनेहरू खुसी हुनसक्छ, मैले जबसम्म मेरो जिम्मेदार पुरा गर्दिनँ त्यति बेलासम्म मैले आफैमा चाहिँ खुसी हुने वजह म आफैमा देख्दिनँ। अच्छा, ठिकै छ। तपाईँले जुन चाहिँ प्रकारले अब यो खुसी महसुस भन्नुभयो, तपाईँले आफूसम्म मात्रै नराखेर, सीमित नराखेर तपाईँले यो सबै सम्पूर्ण जनतालाई तपाईँले एउटा एकमुष्ट पारेर जुन चाहिँ भन्नुभयो त्यो एकदमै इन्सपाइरिङ कुरा हो। साथसाथै तपाईँ जुन चाहिँ फिल्डमा पहिला हुनुहुन्थ्यो है त, तपाईँ जुन चाहिँ पोलिटिकल फिल्डदेखिको अन्य बिजनेसमा मात्रै हुनुहुन्थ्यो र तपाईँले चाहिँ यो बिजनेसदेखिको अचानक यो पोलिटिकलमा तपाईँ उत्रिनुको उद्देश्य र तपाईँलेको मोटिभ चाहिँ के भयो खासमा चाहिँ? बिजनेस स्पेसली मेरो परिवार चलाउनुको लागि हो। मैले सेभरल इन्टरभ्युजहरूमा पनि यो कुरा अघिबाट भनेको पनि छु। स्पेसली बिजनेस भन्ने कुरा मेरो परिवारसँग सीमित रहेर परिवारलाई अगाडि बढाउने हो, फाइनेन्सियली होस्, एजुकेसनली होस्, सबै प्रकारले। पोलिटिक्स भन्ने कुरा चाहिँ अलिक ब्रोडली सोच्यो भने यो एउटा सोसियल वर्क हो, जो हामी जस्तै हिजो सङ्घर्षरत स्ट्रगलिङ स्टेजमा थियौँ, त्यति बेला कसै मानिस हाम्रो निम्ति सहारा भइदिएको भए या पोलिटिकली हामीलाई प्रोटेक्ट गरिदिएको भए भने हामी त्यो बेला फिल गर्छौँ। र सायद आजको अवस्थामा त्यस्ता धेरै जवान भाइ अनि बहिनीहरू सङ्घर्षरत छ जसहरूलाई एउटा सक्सेसफुल मान्छेको प्रोटेक्टको जरुरत छ, मोरल सपोर्टको जरुरत छ। अनि हाम्रा मानिसहरू जो बिजनेससँग, हाम्रा मानिसहरू जो एजुकेसनलाई एउटा प्याटर्नमा मात्रै बुझिराखेको छ, अनि हाम्रा मानिसहरू धेरै मौका पाउने ठाउँमा पनि चुकिराखेको छ, त्यसमा एउटा गाइडको हैसियतले, एउटा गुड गार्जेन्सको हैसियतले उभिदिनुपर्छ भन्ने लागेकोले एउटा सोसियल वर्कमा मात्रै रह्यो भने एउटा सीमित परिधिभित्र मात्रै सायद हामी फाइदा पुर्याउन सक्छौँ। पोलिटिक्स एउटा ठुलो प्लेटफर्म हो जहाँबाट सायद मौका पाउँदाखेरि हामीले मानिसहरूको जुन चाहिँ अवस्था छ त्यसलाई अपग्रेड गर्न सक्छौँ। अनि युवा युवती जो हाम्रोमा सम्भावना भएको जवान भाइ बहिनीहरू छ तीहरूलाई एउटा ठुलो प्लेटफर्ममा उभ्याएर नयाँ मौकाहरू प्रदान गरेर स्वर्णिम बनाउन सक्छौँ भन्ने कुरा लागेकोले सायद मैले बिजनेसमा जति नै पैसा कमाए तापनि मेरो परिवार चलाउनु र परिवारसँग मात्रै सीमित हुन्छ। मैले आफ्नै पाराले इन्भेस्ट गरेर कमाएको पैसाले अर्काको सेवा गर्न सक्छु, त्यो सीमित छ। त्यो कारणले सायद अब बिजनेसभित्रै मात्रै म रहिबसेर हुँदैन, अब छोरा पनि भयो, छोरी पनि बढिसकेको छ, बिस्तारै बिजनेस सायद उनीहरूले पनि सम्हाल्न सक्छ भन्ने म विश्वास लागेपछि सायद अब मेरो ड्युटी आफ्नो बिजनेस र आफ्नो परिवार धान्ने कुरादेखि माथि उक्लिएर मानिसलाई बेटर वेमा सेवा पुर्याउन सक्छु भन्ने उद्देश्यले पनि प्रेरित भएको हो। त्यति मात्र होइन, मसँग संलग्न मेरो पोलिटिकल जति पनि गार्जेन्सहरू थियो, अनित थापा, विनय तामाङ, उहाँहरूले पनि त्यो सम्भावनाले, त्यो पोटेन्सियलिटी म माथि देखेकोले यो जिम्मेदार उहाँहरूले प्रदान गर्दै थियो। र धेरै मसँग जोडिएका मेरा जति पनि हितैषीहरू थियो, वेल विसरहरू थियो, उनीहरूले पनि यो
फिल्डमा मलाई इन्करेज गरेको कारणले पनि म प्रेरित बने अनि त्यसर्थ म एउटा बिजनेस गर्दा गर्दै बिजनेसदेखि बाहिरिएर पोलिटिकल जिम्मेदारमा पनि आफूलाई एकपल्ट भाग्य माउनुलाई म आएँ र पब्लिकले समर्थन दियो र म विजय बनेको छु। र त्यसै गरी अब हामीले देख्दै गरेको कुरा हो कतिवटा कुरा कि जब तपाईँ पोलिटिकल क्षेत्रमा उत्रिनुभयो है, तपाईँको जुन चाहिँ पोलिटिक्स गर्ने एउटा तरिका थियो त्यो एकदमै नौलो कुराहरू हामीले देख्न पायौँ। जुन चाहिँ तपाईँले यहाँनिर तपाईँको यो रेलिङमै आएर हामीले देख्न पायौँ कि यहाँनिर तपाईँले जुन चाहिँ एउटा युथहरूसँग कनेक्ट भएर तपाईँले युथको प्रोग्राम राखेर गर्नुभयो। त्यसमा चाहिँ अब हामीले एउटा इन्सपाइरिङ स्टोरी पायौँ र त्यसमा चाहिँ तपाईँले त्यो गर्नुको खास उद्देश्य चाहिँ कस्तो थियो कि तपाईँले चाहिँ के सोचेर चाहिँ तपाईँले यो नयाँ तरिका अपनाउँछु भन्ने मनमा तपाईँको कसरी आयो? सबभन्दा ठुलो कुरा मानिसहरूले भाषणहरू जस्तो धेरै देख्छौँ अहिले ट्रेडिसनल सिस्टममा जुन प्रकारले क्याम्पेनिङ गर्छ, एक्ज्याक्टली आफूभन्दा ठुल्ठुलो नेताहरूलाई ल्याउँछ, नेताले एकतर्फ भाषण गरिराख्छ, तर उसले गरेको भाषणको पछाडि पब्लिकसँग उयो चाहिँ गर्दैन, इन्ट्रेक्ट चाहिँ हुँदैन। पब्लिकलाई मनभित्र यसले के भनेको होला नबुझेको फर्किन्छ, त्यो 10वटा अर्थ लगाउनु थाल्छ पछाडि बसेर मान्छेले, सायद त्यो भनेको यसो होला त्यो भनेको उसो होला। तर हामीले पब्लिकमा स्पिच गऱ्यौँ, स्पिच गरिसकेपछि त्यसको रिएक्सन पब्लिकले के सोच्दैछ हाम्रो भाषणहरूमा स्पिचेसहरूमा त्यो कुरामा हामीले जान्नथ्यो फर्स्ट चिज चाहिँ। त्यो कारणले गर्दाखेरि हामीले डे टाइममा या सेभरल डेजमा हामी विभिन्न ठाउँहरूमा स्पिच गरिसकेपछि 2 दिन 3 दिनको इन्टरभलमा हामीले एउटा अनलाइन या लाइभ प्रोग्रामहरू राख्यौँ जो चाहिँ अहिलेको पढालेखा भाइहरूसँग बहिनीहरूसँग त्यो प्रोग्राम गऱ्यौँ एउटा उद्देश्यले कि मैले डे टाइममा डिफरेन्ट ठाउँमा जो त्यो पनि अनलाइन थियो, त्यो स्पिचेसहरू पनि अनलाइन थियो, सबै फुल्ली होल डे अनलाइनहरू हुन्थ्यो। तर त्यसको बादमा उनीहरूले मैले भनेको कुराहरूमा नबुझेको कुराहरू उसको मनमा एउटा कौतूहल भएर बसेको हुनसक्छ, यसले के भनेको हो सोध्नु पर्यो भन्ने त लागिरहेको हुन्छ। जो यो देशभरिको हो ठुल्ठुलो नेताले किसिम किसिम भन्छ तर उसले रियाक्ट गर्ने मौका अर्थात् त्यो सोझै त्यो नेतासँग जसले भनेको कुराहरूसँग नबुझेको कुराहरूले सोझै इन्टरेक्ट गर्नु एउटा ग्याप थियो। हामीले त्यो चाह्यौँ यो प्लेटफर्मबाट मैले दिउँसो के भन्दैछु त्यो भित्र हाम्रो विचारधारा के हो त्यसको स्पष्टता मानिसमा पुर्याउनु थियो। त्यो कारणले गर्दा त्यो प्रकारको प्रोग्राम राख्नु पनि अनि मानिसलाई म्याक्सिमम रिच गर्ने एउटा प्लेटफर्म सोसियल एउटा साइट सोसियल मिडिया पनि भएको कारणले गर्दाखेरि हामीले ठुलो भाषणहरू गरेनौँ तर त्यो ठाउँमा पुग्नु चाह्यौँ सोसियल मिडियाको थ्रु जुन ठाउँमा हामी डे टाइममा पुग्न सकेनौँ त्यो ठाउँमा पनि यदि अनलाइन उनीहरूले हामीलाई हेरिरहेको छ भने उनीहरूलाई जिज्ञासा लागेको कुरा पनि त्यो सोसियल मिडियाको प्लेटफर्मबाट हामीसँग सम्पर्क गर्न सक्ने अनि हाम्रो पनि विचारधारा हरेक जग्गामा पुर्याउन सकोस् भन्ने उद्देश्यले त्यो प्रकारको प्रोग्रामहरू हामीले गरेका हौँ। अच्छा, ओके। र तपाईँले जुन चाहिँ एउटा बिजनेस फिल्डमा हुनुहुन्थ्यो तपाईँ अचानक फर्स्टली तपाईँ एउटा यो एमएलए क्यान्डिडेट भएर उत्रिनुभयो, तपाईँले फर्स्टमै विजय प्राप्त गर्नुभयो। यसमा चाहिँ तपाईँलाई के लाग्छ कि तपाईँको जुन चाहिँ तपाईँको बिजनेस गर्ने तरिकाहरू थियो, जुन चाहिँ तपाईँको आइडियाजहरू थियो, जस्तो प्रकारले तपाईँले सबैसँग कनेक्ट हुने कुराहरू थियो, त्यो कुराहरूले पनि तपाईँको यहाँनिर आएर अलिकति काम लाग्यो जस्तो लाग्छ? यो चाहिँ अब म किन यो कुरा निकालेको भन्दाखेरि किनभने अब यहाँ हाम्रो दर्शकवृन्दहरूमा कतिजना युथहरूले पनि हेर्नु हुँदै होला र उहाँहरूको लागि एकदमै जरुरी छ कि अन्य फिल्डबाट आएर पनि हामीले एउटा फिल्डमा हामीले आइडियोलोजी गऱ्यो भने त्यो कुरा सक्षम हुनसक्छ भनेर चाहिँ यो कुरामा अलिकति विवरण गरिदिनुहोस् न। मैले एउटा ज्ञानी मान्छेलाई हेरेको म्याथमेटिक्समा 98 ल्याउने मान्छेले जोग्राफीमा पनि 80 ल्याइहाल्छ, हिस्ट्रीमा पनि उसले अलिक राम्रो टाइम दिए 75% ल्याइहाल्छ। त्यस्तो हुन्छ ज्ञानी या त्यो प्रकारको हुन्छ मानिस। एउटा ठाउँमा दक्षता राखेपछि नि त्यो दक्षता के प्रकारले पायो उसको जिउने शैलीसँग काम गर्ने ढङ्गसँग वास्तवमा रिलेट गर्छ। त्यो कारणले पोलिटिक्स र बिजनेस झन्डै झन्डै केहीमा कोरिलेसनसिप छ एकाअर्कामा, किनभने बिजनेस पनि डिप्लोमेट्सहरूले नै बिजनेस गर्न सक्छ। चेन्जिङ सिनेरियो, पोलिटिकल माहौलहरूको परिवर्तनहरू अनि ऋतुहरू अनि देशकाल परिस्थितिलाई जसले अध्ययन गर्न सक्छ सायद बिजनेस पनि उसैले गर्न सक्छ। त्यसरी नै पोलिटिक्स पनि झन्डै त्योभन्दा अलिकति कहिलेकाहीँ पोलिटिक्स अलिकति बेग्लै पाराले गरे तापनि देशकाल परिस्थिति प्रेजेन्ट अवस्था जुन इस्युलाई मैले राख्नुपर्छ त्यो अवस्था जान्ने मान्छेले नै पोलिटिक्स गर्छ। त्यो कारणले हामी राजनीतिभन्दा पहिला बिजनेसमा हुँदाखेरि पोलिटिकल लिडर्सहरूको नजिक थियौँ सिम्पल्ली, अनि स्पेसली जुन प्रोफेसनबाट म बिलङ गर्छु अनि देशभरि नै हेऱ्यो भने कर्पोरेट सेक्टरको ठुल्ठुलो कर्पोरेटर्सहरूलाई पनि हामीले हेऱ्यो भने उनीहरू काहीँ न काहीँ पोलिटिकल हाउससँगै
रिलेट छ उनीहरू हुन्छ। हुन्छै हुन्छ अनि कि त उसले आफ्नोतिर आकर्षित गरिराखेको हुन्छ या त उनीहरूको मरल सपोर्टमा बिजनेस गरिराखेको हुन्छ र हाम्रो बिजनेस गर्ने र पोलिटिक्स गर्नेको बिचमा एउटा कोरिलेसनसिप छ त्यो कारणले त्यसको पनि फाइदा हो कि हामीलाई पोलिटिक्स सायद यसरी गर्नुपर्छ भन्ने केही ज्ञान जान अनजानमा हामीले त्यहाँबाट लिइ पनि राखेका थियौँ अनि मैले अघि पनि भने कि एउटा चिजमा पर्फेक्ट भएको मान्छे अर्को ठाउँमा पनि उसले केही इच्छा गरेर कोसिस गर्यो भने ऊ पक्का 98 म्याथमेटिक्स ल्याउने स्टुडेन्टले 95सम्म त फिजिकल साइन्समा पनि ल्याउँछ त्यो कारणले त्यही हो हामी एकपल्ट जीवनमा एक ठाउँमा चाहिँ मान्छे स्ट्यान्ड गर्नुपर्छ जसरी जुनै फिल्म होस् चाहे गायक बनेर होस् चाहे गायिका बनेर होस् चाहे रचयिता चाहे कवि होस् चाहे लेखक होस् चाहे कुनै साइन्टिस्ट होस् एक फिल्डमा ऊ जरुरत हुन्छ कि ऊ च्याम्पियन हुनुपर्छ त्यसको बादमा अरू त अक्जिलरी रूपमा उसँग टाँसिँदै आउँछ त्यसरी नै हामी बिजनेसमा जिरो अवस्थाबाट एउटा स्थापित हुन सक्यौँ त्यसको फाइदामा हामीलाई मानिसले त्यो आँखाले हेऱ्यो उसकोमा केही पोटेन्सियलिटी छ सायद यो फिल्डमा पनि हामीले उसलाई विश्वास गर्न सक्छौँ भने त्यो नजरियाले हेरेको नै बेनिफिट पनि हामी यहाँ पोलिटिक्समा देख्छौँ र जुन चाहिँ तपाईँ एउटा यो विधायकको एउटा चुनावमा उत्रिनु भएको थियो तपाईँको साथसाथै तपाईँसँग लगायत हाम्रो दार्जिलिङबाट पनि हाम्रो खरसाङबाट पनि दुईजना हाम्रो छिरिङ गुरुआमा र केशव सर उत्रिनु भएको थियो है र उहाँहरूले चाहिँ अलिकति अब मात पाउनुभयो र त्यसमा तपाईँ काहीँ न काहीँ मोटिभेट हुनुभयो मतलब डिमोटिभेट हुनुभयो कतै होइन आफ्नो साथीहरूले आफूले जित्दा आफ्नो साथीहरूले नजित्दा त्यो तिक्तताको अनुभव हरेकले गर्छ गर्नु पनि पर्छ किनभने सँगै हामी एउटा मकसद लिएर एउटा मुद्दामा उत्रेका हौँ यो पहाडलाई यसरी सृजना गर्नुपर्छ यसरी बनाउनु पर्छ अनि हामी कलेक्टिभली यदि त्यो ठाउँमा पुग्न सकेको भए ठुलो रूपमा हामीले त्यसको एउटा रिजल्ट दिन सक्थ्यौँ पहाडलाई त्यो ठाउँमा म एक्लै असहाय महसुस गरेकै छु जुन प्रकारको एडभोकेसी गर्न सक्नुहुन्छ छिरिङ दिदीले त्यो प्रकारको जरुरत त्यो हाउसको निम्ति अत्यन्तै जरुरत मैले देखेको थिएँ हो त्यो कारणले उहाँ हाम्रोमा धेरै कन्टेन्ट होला हाम्रोमा धेरै विषयवस्तु होला सायद हामीले त्यो हाउसलाई जुन प्रकारले मानिसले बुझ्ने गरेर हाउसलाई सम्झाउन सक्थ्यो सायद त्यो क्वालिटीमा केही हदसम्म हामी कमजोर थियौँ होला तर हाम्रो विचारधारा छ तर त्यसको प्रस्तुति म गीत लेख्नु दामी लेख्न सक्छु र तर म आफै गाउनु नसक्नु पनि सक्छु सायद टिमवर्कभित्र त्यो कमी कमजोरीहरूलाई हामी त्यो फुलफिलमेन्ट गरेर एउटा राम्रो डिजाइनमा त्यो हाउसभित्र हामी प्रस्तुत हुन सक्थ्यौँ कलेक्टिभली अब त्यो एक्लै भएको महसुस म गरेकै छु यसमा कुनै डाउट छैन त्यो कमजोर किनभने हामी टिमवर्कमा गर्थ्यौँ एउटाले गीत लेख्थ्यो होला एउटाले प्रोग्राम गर्थ्यो होला होइन म्युजिक दिन्थ्यो होला सायद एउटाले गाउँथ्यो होला त्यो एउटा टिमवर्कभित्र एउटा बेटर रूपमा काम हुन आँटेको बेला हामी काहीँ न काहीँ डिस्ट्र्याक्ट भएको छ मानिसले गैर जिम्मेदारी रूपमा एउटा झुटको राजनीति मात्रै गर्ने पार्टीलाई धेरै मत दिएर अन्तर बनायो जसको नोक्सानी दार्जिलिङ र खरसाङले सामना गर्नुपर्छ भविष्यको दिनमा भन्ने मलाई लाग्छ पनि तथापि मानिसहरूको छनौट हो डेमोक्रेसीभित्र उनीहरूले आफ्नो मत अधिकारको प्रयोग गरेको छ तर हाउसभित्र जति तीनजना मिलेर हामी जे गर्न सक्थ्यौँ सायद म एक्लैले काहीँ कमी कमजोरी भविष्यमा त्यो म फिल गर्नेछु भन्ने मलाई लागिरहेछ लेट्स सी भविष्यले के बताउँदै जान्छ जुन प्रकारले हाम्रो यहाँ खरसाङ र दार्जिलिङमा काहीँ न काहीँ एउटा नयाँ सोच र नयाँ विचारको मात भएको छ जुन चाहिँमा अब जित भएको छैन तर त्यो कुरालाई मात्रै हामीले नहेर्नु पर्दाखेरि चाहिँ नदेख्दाखेरि चाहिँ यहाँनिर एउटा सानोबडे भए पनि हाम्रो जुन चाहिँ कालिम्पोङ क्षेत्र छ कालिम्पोङ क्षेत्रमा तपाईँले एउटा विजय प्राप्त गरिसक्नु भएको छ कि अबको आउँदो सालहरूमा हामीले यो देख्न पाउँछौँ कि एउटा कालिम्पोङबाट पनि एउटा एक्जाम्पल भएर चाहिँ दार्जिलिङ र खरसाङको मान्छेहरू पनि एउटा इन्सपाइरिङ अब हामीले पनि यही नयाँ सोच र नयाँ विचारलाई नै जिताएको भए हुन्थ्यो भन्ने खालके के उहाँहरूलाई महसुस हुन सक्छ होला भविष्यमा खतरनाक क्वेसन हो सायद एनिवे यो ठिक कुरा हो हामीले त्यो इक्जाम्पल सेट गर्नुपर्छ त्यो मसँग ठुलो जिम्मेदार छ किनभने सायद अनकमन कुरा गर्नुको लागि नै सायद हामी आफैलाई प्रस्तुत गऱ्यौँ भने नै त्यसरी गर्नु सक्यो भने नै अरूभन्दा सायद फरक देखिन्छौँ हामी त्यसरी प्रयास गर्नेछौँ कि यो एउटा मौका छ म एक्लै गएर त्यस्तोमा गर्नुपर्दाखेरि अरूले पनि यस्तो लिनेछ साँच्चै यसले गर्यो सायद यसरी नै गर्दाखेरि नै पहाडको हितमा धेरै काम हुन सक्दो रहेछ भनेर अरूलाई फिल गराउन सक्छु भन्ने कुरामा चाहिँ म आफैमा चाहिँ एटलिस्ट कन्फिडेन्स छु
निश्चय नै त्यो इक्जाम्पल सेट गर्ने कुरामा म एकदम आफू फोकस छु, त्यसमा कुनै डाउट छैन। निश्चय नै जे उहाँहरूको एब्सेन्टले जे कमी कमजोरी महसुस गरे तापनि एकतर्फा सायद ब्लेसिङ इन डिस्गाइज उहाँहरूले गर्ने ठाउँमा म आफै गर्दाखेरि सायद म अरू रूपले अझै परिमार्जित भएर सबै जिम्मेदार मैले लिएर त्यसलाई क्यारी आउट गर्दाखेरि सायद अरू मौका पनि दुईजनाले गर्ने काम पनि म एक्लैले गर्दा सायद तीनजनाको डल्लै लोड लिएर पनि म सक्षम बन्नु सक्यो भने नै रुदेनकोमा त्यो क्वालिटी रहेछ भनेर इक्जाम्पल सेट गर्नु सक्छु भन्ने कुरामा पनि म त्यसलाई पनि पोजिटिभली सकारात्मक रूपले चाहिँ हेरि चाहिँ राखेकै छु। ओके, र जुन चाहिँ प्रकारले तपाईँले एउटा जित पाउनुभयो र तपाईँले जित्नुभयो, तपाईँले अहिले फिलहाल चाहिँ तपाईँले कुन चाहिँ कुरालाई चाहिँ फोकस गर्नुहुँदैछ कि अब चाहिँ हामीले यो कुरालाई चाहिँ ध्यानमा राख्नुपर्ने रहेछ, यो कुरा चाहिँ यहाँनिर चाहिँ मिस्टेक हुँदै थियो रहेछ। जति पनि विगतमा राजनीतिक दलहरू आउनुभयो उहाँहरूले चाहिँ यहाँनिर मिस्टेक गर्नुभएको रहेछ भन्दा चाहिँ तपाईँलाई कस्तो महसुस हुँदैछ, त्यसमा चाहिँ तपाईँले कहाँनिर चाहिँ के कमी देख्नुहुँदैछ? तपाईँले अवश्य नै अब यो जति पनि तपाईँको यो जुन चाहिँ विधानसभा चुनावमा तपाईँले जुन चाहिँ टाइम पाउनुभयो त्यसमा अब्जर्भ त अफकोर्स गर्नु नै भयो होला होइन? त्यो अब्जर्भ गर्दाखेरि चाहिँ तपाईँले के कुराहरूमा चाहिँ कहाँ के कमी देख्नुभयो र अब चाहिँ त्यो कुराहरूमा के इम्प्लिफाई गर्न गइराख्नु भएको छ? पहिला चाहिँ मैले हेर्छु अर्गनाइजेसनको प्याटर्नलाई अलिकति रिफर्मेसन वेमा परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ लागेको छ पोलिटिकली चाहिँ। जो हामी कहाँ चुक्छौँ भन्दाखेरि आफ्नै भित्रको अनेकता पोलिटिकल्ली आफ्नो अर्गनाइजेसनभित्रको हामी भित्रको डिफरेन्सेसहरू पनि सबैभन्दा ठुलो कुराले झन्डै हामीले हारको सम्मुख हुन परेको देखेका छौँ। त्यो सबभन्दा ठुलो कुरा लिडर्सहरूको भित्र कोअर्डिनेसन राम्रो नभएको छ। हाम्रो लिडर्सहरूमा प्रशस्त ठाउँमा हाम्रो अर्गनाइजेसन हुँदाहुँदै फ्रन्टल अर्गनाइजेसन हुँदाहुँदै पनि यो प्रकारको तिक्तताको अनुभव गरेको छौँ। हाम्रोहरूमा केही हदसम्म कोअर्डिनेसन छैन। त्यसलाई एकताको सूत्रमा बाँध्नको लागि हामी एउटा रिभ्युअल मिटिङ गर्छौँ। त्यसमा जोहरू असक्षम देखेको छ अलिकति उहाँहरूलाई आफ्नो पदहरूको अदला बदली गर्नुपर्छ भन्ने पनि लागेको छ। अनि यसरी पनि सायद मानिसहरूलाई जुन ठाउँहरूमा हामी एकदमै ज्यादा गरी हारेका छौँ त्यो ठाउँहरूमा अलिकति विकासको क्रमलाई केही हदसम्म कमजोर गरेर जहाँ जितेकोहरूलाई एउटा रिवार्डको हिसाबले ज्यादा कम गरिदियो भने सायद उसले अझै जोहरू जितेको छ उसलाई अझै बेसी दोबर इनर्जाइज हुन्छ भन्ने कुरा पनि लागेको छ। त्यो कारणले गर्दा सायद जुन ठाउँमा हारेको छौँ उनीहरूलाई अलिकति पछाडि राखेर जित्ने र जिताउनेहरूलाई अलिकति ज्यादा फोकस गरेर पारितोषिकको रूपमा केही उनीहरूको विकासहरू गरिदियो भने सायद मान्छेमा त्यो प्रकारको फरक आउँछ होला। नत्र भने यहाँ पोलिटिक्समा चाहिँ हिजोसम्मको हाम्रो देखाइ छ नयाँ सोच नयाँ विचारधारामा चाहिँ के हेरिराखेको छ भने नि 20 मार्क्समा पाउने मान्छेलाई पनि उत्रै इज्जत, 80 मार्क्समा आउनेलाई पनि उत्रै इज्जत, 30 मार्क्स ल्याउनेलाई पनि उत्तिकै इज्जत, 70 मार्क्स ल्याउनेलाई पनि उत्तिकै इज्जत गरेको कारणले गर्दाखेरि चाहिँ मान्छेले के क्याजुअल लियो भन्दाखेरि भइहाल्छ, हार्दा पनि केही हुँदैन, हराउँदा पनि केही हुँदैन। पहिला पनि हारेको त 19मा खोइ त हामीले डिप्लोमेन्ट पायो, हामीले गरे त पायो त, त्यो कारणले भइहाल्छ भने क्याजुअल रूपमा यसरी पनि लिएको पनि हुन्छ। सायद अब चाहिँ हामीले जो पर्फर्मेन्स जुन प्रकारले दिएको छ पर्फर्मेन्स वाइज क्याटेगोराइज गरेर चाहिँ डेभलपमेन्टहरू बाँड्नु थाल्यो भने र त्यो लिडरहरूलाई मात्रै ज्यादा त्यस्तै टाइपको लिडर बनाऊ। जस्तो एउटा सपोज एउटा मानिस एउटा समष्टिको लिडरले ज्यादा पर्फर्म गरेको छ उसलाई अलिकति ज्यादा हाइलाइट गरिदियो भने अर्को विक लिडरले पनि यसरी सोच्न सक्छ, ओहो मैले पनि त्यसरी गर्नुपर्ने थिएछ, सायद म यहाँ चुकेँ भनेर उसले नौलो शैलीमा काम गर्न थाल्ला। यो अन्तर्गत जग्गामै आउँछ जुन चाहिँ जहाँ जग्गामा हारेको छ, मतलब जो कालिम्पोङभरि जहाँ ठाउँ भएको छ त्यो प्रकारकै रिफर्मेटिभ वेमा काम गर्न सकेन भने फर्दर पनि केही सुध्रिँदैन मैले देखेको छु। किनभने मानिसहरूले डेभलपमेन्ट बेस रूपमा भोट दिएको छैन। किनभने हामीले बिजेपीले अहिलेसम्म केही नगर्दा पनि धेरै ठाउँमा बिजेपीलाई भोट दिएको छ, हामीले डेभलपमेन्ट गरेर त पनि त्यो ठाउँमा हारेका पनि छौँ, त मानिसले पनि हेरेको छैन। त अब चाहिँ के गरौँ भन्दाखेरि जुन ठाउँमा डेभलपमेन्ट बेस गरेर हामीले भोट जति पाएको छ भने त्यो ठाउँमा त्यस्तैहरू ठाउँमा नै डेभलपमेन्ट ज्यादा दियो। जुन ठाउँमा डेभलपमेन्ट वास्ता राखेको छैन सायद त्यहाँको मानिसले डेभलपमेन्ट चाहँदैन, त्यो ठाउँमा डेभलपमेन्ट कम गरिदियो भने चाहिँ त्यति बेला महसुस गर्छ हामी किन चुक्दैछौँ, हाम्रो एरियामा किन डेभलप भएको छैन भने सायद त्यो ठाउँमा हामीले गल्ती गऱ्यौँ र चाहिँ डेभलपमेन्ट रोकिएछ भन्ने फिल चाहिँ कमसेकम अबको फर्दर हामीले त्यो गऱ्यो भने मात्रै अलिकति मानिसहरू सायद हामीसँग आकर्षित हुन्छ भन्ने चाहिँ मलाई लागेको छ र त्यो वेमा काम गर्नुपर्छ भन्ने चाहिँ लागेको छ। अनि धेरै कुराहरू छ, अन्य कुराहरू त्यो बिस्तारै समयसँग हामी हेर्दै जान्छौँ, रिभ्यू गर्दै जान्छौँ।
ओके र तपाईँले जस्तो प्रकारले भन्नुभयो कि यहाँनिर मैले त्यो कुरा अब्जर्भ गरेँ अलिकति भर्खरै 20 मार्क्स ल्याउने 80 मार्क्स ल्याउने 30 मार्क्स ल्याउनेलाई सबैलाई सामान्य इज्जत दिइरहेको छ सबैलाई सामान्य जुनै पनि स्टुडेन्टलाई एउटै मार्क्स ल्याउने अलग अलग मार्क्स ल्याउनेलाई पनि एउटै खालको इज्जत दिइरहेको छ त्यही प्रकारको उहाँहरूलाई फेसिलिटिजहरू दिइरहेको छ र तपाईँलाई के लाग्दैन कि त्यो 20 मार्क्स ल्याउने र 80 मार्क्स ल्याउनेमा चाहिँ टिचर्सको डिफ्रेन्ट हुन्छ अब जस्तो कि अब मैले के फिल गरेँ भन्दाखेरि फ्युचरमा अब मेरो ट्युटर राम्रो छ भने अफकोर्स आई क्यान गेन मोर मार्क्स बट मेरो ट्युटर राम्रो छैन भने अब मेरो मार्क्समा अलिकति कमी काहीँ न काहीँ हुन्छ किनभने अब जब मेरो ट्युटरले मलाई केही सिकाएको छैन भने अब म कसरी बुझेँ मैले अघि भन्दैछु नि हामी रिफर्मेसन अर्गनाइजेसनमा जो ठाउँमा लिडर्सहरूको समष्टिहरू हारेको छ त्यो ठाउँमा रिफर्मेटिभली हामीले नेसनल लिडरसिपको परिवर्तन चाहन्छौँ नै त्यसमा कुनै दोहोऱ्याइ छैन तर डेभलपमेन्ट नदिएर पनि त्यही पार्टिकुलर एउटै वजहको लागि फेरि हामीसँग मान्छे जोडिएको छैन भने त कहीँ पब्लिक किनभने एउटा कुरा म के भन्छु भन्दाखेरि मानिसले नि पब्लिकली के दोषारोपण लगाउँछ भन्ने कुरा यो लिडरले घोटाला गर्छ भने त्यो लिडरले घोटाला गर्छ भने पब्लिकले त भनिराखेको छ तर मेजर रूपमा तपाईँले ग्रामीण लेभलमा झरेर हेर्नु भने हरेकजनाले घोटाला गरिरहेछ एनर्जिसको काम नगइकन घरमा मस्टर रोल भरेर देब्रेले साइन गरेर फेरि पैसा उठाएर खाइराखेको छ यो प्रकारको त भइरहेछ अल आर रेस्पोन्सिबल कहीँ न कहीँ यी कुराहरूलाई एउटा नयाँ रेक्टिफाइड वेमा काम गर्न सक्नुपर्छ अब नयाँ चेन्ज नयाँ परिवर्तन दिनुपर्छ भने हामी जरादेखि नै यसको अलिकति नयाँ प्रकारले काम गर्ने सिस्टमलाई अपडेट गर्नैपर्छ भन्ने मलाई लाग्छ त्यो कारणले हामीले आफ्नो लिडर्सहरू जोले ठिकसँगले हिजो हामीलाई बेटर रिजल्ट दिनु नसकेको छ ऊ पनि रेस्पोन्सिबिलिटी छ तर जो ठाउँमा हामी वेल रूपमा एकदमै मजाले डेभलपमेन्ट दिनेछ त्यो पब्लिकले एउटा पार्टिकुलर कारणले मात्रै फेरि हामीलाई मन नपराउनु भन्ने कुरा नत्र भने के छ बिजेपीकोहरूले जुन प्रकारले भोट पाएको छ उनीहरूले केही नगरिकन लिडर दिएको छ त कहाँको उठाएर बिपी बस्काईलाई दियो सिलगढीको उठाएर निरज जिम्बालाई दियो भोट त दिइराखेको छ एक्ज्याक्टली पब्लिक रेस्पोन्सिबल छैन गलत कामको निर्णय गर्नु गरिराखेको छ शुभ प्रधान हिजो अस्तिसम्म विमल गुरुङकोमा थियो अनि विमल गुरुङकोमा के अरे जति बेलासम्म शुभ सर के अरे विमल गुरुङकोमा गरिरहेको थियो त्यति बेला बिजेपीको डे 1 देखि बिजेपीमा खट्नेहरूलाई डिप्राइभ गरे त फेरि पनि भोट गरे त पब्लिक पनि रेस्पोन्सिबल छ हाम्रो लिडर मात्रै लिडर जिम्मा छैन त्यो कारणले गर्दाखेरि हामीले त्यही वेमा काम गरौँ जो वेमा हामीले हाम्रो अर्गनाइजेसनलाई दोहोरो गर्न सक्छौँ त्यो लिडरलाई पनि अनि त्यो पार्टिकुलर बुथको भोटर्सहरूलाई पनि हामीले त्यसरी क्याटेगोराइज गरेर जहाँ हामीलाई राम्रोसँग समर्थन मिलेको छ त्यहाँ यसलाई रिवार्डको रूपमा हामी कुछ दिउँ जुन ठाउँमा हामीले दिएको छैन उनीहरू डेभलपमेन्ट कन्सर्न छैन त्यो ठाउँमा अलिकति फिलहाल नदिँदा पनि हुन्छ नि त किनभने हामीले डेभलपमेन्ट बेसको निम्ति भोट माग्यौँ भने डेभलपमेन्ट दिएर पनि या डेभलपमेन्ट दिनु आँटेको प्रमिस गरेर पनि त्यो ठाउँकोले भोट दिएको छैन भने तिनीहरूले त्यो ठाउँको मानिसहरूले डेभलपमेन्ट चाहिँ पनि राखेको छैन नि त यो कुरालाई जनताहरूले पनि यस्तो प्रकारले लिनु पर्यो अब पब्लिकहरूले पनि लिनु पर्यो कि वी आर इम्पोर्टेन्ट भनेर अब तपाईँहरूले यो कुरा सोच्नु नै उहाँहरूको लागि अब हाम्रो लागि एउटा साधारण जनताको लागि एकदम ठुलो कुरा हो तपाईँहरूको लागि अब एक्जिस्टेन्ट छ भन्ने त थाहा हुनु पर्यो नि त अब यु नो द्याट कि तपाईँलाई थाहा छ कि आजको दिनमा यहाँनिर यस्तो यस्तो हारिरहेको छ यहाँ जितिरहेको छ तपाईँले त्यो कुरालाई इम्पोर्टेन्स दिनुहुँदैछ नि त त्यही लागि त तपाईँले यो कुरा उठाउनु हुँदैछ अगर भोलिको दिनमा जुनै पनि अन्य पार्टी होइन म पर्टिकुलरली कुनै पोलिटिकल पार्टीको नाम लिनु चाहदिनँ तर पनि तपाईँले त्यो यो कुरालाई इम्पोर्टेन्स दिँदैन जित्छ हार्छ इट विल नट अ बिग डिल इट इज नट अ बिग डिल भन्ने हुन्छ नि त होइन तपाईँले तर पनि एउटा मनमुटाउ नभए पनि तपाईँले एउटा इम्पोर्टेन्स दिँदैछ नि त कि उनीहरूको पनि एक्जिस्टेन्स छ उनीहरूको पनि रोल छ भनेर म मेरो जनता जनार्दनलाई यही भन्न चाहन्छु कि यो कुरालाई चाहिँ तपाईँले हामीले चाहिँ पोजिटिभ वेमा लिनुपर्छ कि हामी एक्जिस्ट गर्छ भनेर चाहिँ हाम्रो लिडर्सहरूलाई चाहिँ थाहा छ त्यो चाहिँ हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो कुरा हो किनभने कतिवटा लिडर्सहरू यस्तो हुन्छ कि हाम्रो एक्जिस्टेन्स छ कि छैन भोटको लागि मात्रै हो भोट आएर जान्छ भोट हाल्छ त्यति मात्रै हो तर तपाईँले जुन प्रकारले एज अ फ्यामिलीको रूपमा लिनुहुँदैछ यहाँनिर राम्रो काम सबै एउटै मार्क्स ल्याउनेलाई आधी अर्को मार्क्स ल्याउनेलाई पनि एउटै इज्जत चाहिँ दिनु हुँदैन किनभने उसलाई पनि भोलिको दिनमा सिक्छ बुझ्छ गर्छ त्यो जुन चाहिँ मेसेज दिनुहुन्छ इट्स अ ग्रेट मेसेज र हाम्रो जनता जनार्दनले पनि यसलाई एउटा पोजिटिभ वेमा चाहिँ लिनुहुन्छ भनेर म आशा राख्दछु सर तपाईँलाई एउटा लास्ट क्वेसन तपाईँले जुन प्रकारले
एउटा जित हासिल गर्नुभएको छ, तपाईँ विजय हुनुभएको छ, त्यसमा चाहिँ तपाईँलाई जनताले माया गरेर तपाईँको जसरी भए पनि तपाईँलाई जिताउने कोसिस गरेको छ, तपाईँको कतिजनाले तपाईँलाई माया गरेर तपाईँलाई जिताए, त्यसमा तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र अबको आउँदो घडीमा आउँदोको समयमा त तपाईँ जनतालाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? सम्पूर्ण विशेष स्टेट ओटा गोरुबथानलाई पनि विशेष च्यानललाई धन्यवाद दिन चाहन्छु। यति टाढाबाट आएर यो इन्टरभ्यू लियो अनि विशेष यो मौकामा सम्पूर्ण जोसहरूले हामीलाई मन पराएर हामीमाथिको क्वालिटीलाई विश्वास गरेर चाहिँ समर्थन दिएर विजय बनाएको छ। यो मौकामा सम्पूर्णलाई अनि विशेष ब्लक 3 भित्रका सम्पूर्णलाई अझ जोडतोडले म धन्यवाद दिन चाहन्छु। जोसहरूले हामीलाई धेरै भोट दिएको छ र विजय हुनमा यो सार्थक तुल्याएको छ, त्यो प्रति म धन्यवाद प्रकट गर्न चाहन्छु। अनि निश्चय नै जो प्रमिसहरू हामीले गरेका छौँ, जुन प्रकारले हामीले जितेका छौँ, त्यसको लागि न्युरोकल गरिसकेपछि निश्चय नै म जिताएको समष्टिहरूको भ्रमण पनि गर्नेछु अनि विशेष त्यो मानिसहरूको जो यो ठाउँमा अहम रूपमा लडाइँमा साथ दिएको छ उहाँहरूसँग भेट्ने छ। अनि निश्चय नै यो कोभिडको समयभित्र, यो पेन्डेमिकको समयभित्र भएकोले गर्दा हामी हर दिन नर्मल्ली घुम्न भेट्न सकिरहेको छैन, यो यथार्थलाई पनि मान्नुपर्छ। अनि म रिक्वेस्ट पनि गर्छु फेरि कि कोभिडको यो प्रोटोकललाई ध्यानमा राखेर नै हामी यो सबै कुराहरू गर्नु सक्यो भने एउटा बुद्धिमत्ता पनि हो। सायद बिना एउटा एमएलएको हैसियतले पनि मेरो हरेकलाई अवेर गर्न पनि जिम्मेदार पर्छ। कमसेकम यो समयहरूमा मनलाई थामेर यदि सम्पर्कमा भेटघाटलाई केही कमी गर्यो भने सायद उहाँहरू पनि आफैमा सुरक्षित अनि मलाई पनि सुरक्षित राखेर एउटा स्वास्थ्य एमएलए राखेर चाहिँ फर्दर धेरै काम गर्नमा सहयोग तुल्याइदिने पनि म अनुरोध गर्छु। तर अब मान्छेको उत्कट इच्छा भएर भेट्नु आउँदाखेरि मैले नआउनुहोस् भन्नु उत्तम होइन, तर मलाई लाग्छ मेरो अनुरोधमा म हरेकजनालाई रिक्वेस्ट गर्दछु अहिले एटलिस्ट पेन्डेमिकलाई अलिकति ध्यानमा राखेर सबैलाई स्वास्थ्य बसेर एउटा मतलब नर्मल समयलाई पर्खेर नै हामी यो सबै गरौँ अनि त्यसरी अगाडि बढाउँ। अनि म त्यो पनि भन्न चाहन्छु, जसले मलाई मन पराएको छ म निराश बनाउँदिनँ। मेरो एउटै कुराको मकसदमा आएको छु, रुदेन लेप्चा यो पोलिटिक्समा रुदेन लेप्चालाई आफ्नो नाम दामको लागि भन्दा ठुलो कुरा, यसलाई म सोसियल नजरले नै यसलाई एक्सेप्ट गरेको छु। मैले यसरी नै सोचेको छु। मैले भोट मागिसकेर मेरो समर्थकहरू जति तकलिफमा थियो, टेन्सनमा थियो, हामी जित्छौँ हार्छौँ 10वटा हिसाब गर्दै थियो, मैले कहिले पनि हिसाब गरिनँ। कहिले पनि म हार्छु कि जित्छु भनेर तनावमा बसिनँ। मेरो बुढियाले बिहान बेलुका प्रार्थना गर्दै थियो मेरो बुढाले जितोस् भनेर, सायद ऊ निराश हुन्थ्यो कोही बेला, जित्छ कि भनेर राति सोध्थ्यो। इलेक्सन पछि हामी 15 दिनलाई रिजल्ट पढ्थ्यौँ, तर म कहिले निराश भइनँ अनि म कहिले हिसाब क्यालकुलेटरमा जोडिनँ, मलाई लाग्थ्यो मानिसको जिम्मेदार हो, यदि मैले उनीहरूको लागि काम गर्नुपर्छ भने दे विल भोट, अर्थात् उसले मलाई भोट गरेको हुनुपर्छ। यदि उनीहरूले यो जिम्मेदार सोच्दैन भने म मेरो जीवनको लागि त म आफ्नै लागि त म काफी नै छु नि त। हिजो जिरो अवस्थादेखि यति ठुलो बिजनेसको इमारत खडा गर्ने मान्छे फर्दर पनि म मेरै लागि त काफी हो, जरुरत छैन म कसैको सहयोग लिएर अझै पनि भात खानुपर्छ, मेरो जीवन चलाउनुपर्छ भने मेरो क्राइसिस छैन नि त। तर म यो उद्देश्यले आएँ, यदि एकपल्ट म उठिदिन्छु मानिसहरूको निम्ति, उसको निम्ति मैले काम गर्नुपर्छ भने पिपल्स रेस्पोन्सिबिलिटी मलाई भोट दिनु दिएको छैन भने मैले उनीहरूको लागि कुछ गर्नु चाहे, उनीहरूले मलाई त्यो रेस्पोन्सिबिलिटी प्रदान गरेनपछि मेरो बिजनेसमा मेरो निम्ति लाइफ थियो, म त्यो बिजनेसलाई अझै ठुलो प्लेटफर्ममा उभाउन सक्थेँ, बिजनेसलाई ठुलो मुकाममा पुर्याउन सक्थेँ। किनभने म बिजनेसमा नै गर्छु, बिजनेस नै मेरो पहिचान पनि हो, बिजनेसले मलाई यो सबै मान सम्मान दिएको हो। त्यो ठाउँलाई छोडेर म पब्लिक फिगर भएर पब्लिकको निम्ति बिहानदेखि बेलुकासम्म अहिले स्टाफहरूलाई पर्खिन भोलि सुन्छु तिमीहरूको कुरा भनेर आज म पब्लिकको कुरा सुन्दैछु। भाइ मेरो त यो बिजनेस त सेक्रिफाइस गरेको छु नि त, बिजनेस सेक्रिफाइस गरेर पब्लिकको भइदिएको छु। तर उनीहरूले भोट नदिएर म हारेको भएदेखि म मेरो लागि गर्थेँ, त्यहाँबाट चाहिँ मेरो लागि म आफू हुन्थेँ। त्यो कारणले गर्दाखेरि म कहिले पनि टेन्सनमा थिइनँ। हारेँ भने मेरो लागि सिङ्गल संसार हो, अब म पब्लिकको निम्ति मेरो जरुरत छैन, किनभने उनीहरूले मलाई यो काम जिम्मा दिएन, म फ्री भएँ, मेरो आफ्नो प्लेटफर्म छ, म त्यहाँ उभिएर मेरो व्यक्तिगत जीवनको निम्ति नै अगाडि बढ्नुपर्छ। तर मैले यसरी पनि हेरेँ जीवनलाई, सायद त्यति स्वार्थी हुनु त मेरो भएको ज्ञान बुद्धि विवेकहरू केवल मेरो बिजनेसमा मात्रै खर्च्याउनु, अरूको लागि म सायद जरुरत छु भने जरुरतमन्दहरूको लागि जरुरतमन्दहरूले मलाई भोट दिनुपर्छ, त्यो सोचेर भोट दियो पनि। अब निश्चय नै मेरो जिम्मेदार बनेको छ। अब उपरान्त यो पोलिटिक्सभित्र रुदेनले परिवारको निम्ति होइन, मेरो छोराछोरीको निम्ति होइन, नेपोटिजम भन्ने जस्तो कुराबाट हटेर पोलिटिक्समा एउटा हरेकलाई एउटा ठाउँमा
न्यायसङ्गत रूपमा न्याय दिन सक्ने ठाउँमा उभिएर काम गर्नुपर्छ भन्ने लागेको छ। तर अब त्यो माथि समयले मौका पनि प्रदान गर्नुपर्छ। एउटा एमएलए वाकैमा नजान्नेहरूको निम्ति केही ठुलो पोस्ट होइन। त्यो 50-60 लाख एमएलए फन्ड पाउँछ, कसैको निम्ति त्यति नै सीमित छ। जस्तो निरज जिम्बाजीले 2 वर्ष अगाडि भनेको थियो कि एमएलए भनेको चाहिँ पान खाने पोस्ट मात्रै हो भनेर पनि भनेको थियो। तर म एमएलए पद भन्ने कुरा पान खानेसँग सीमित राख्दिनँ। यसको ठुलो जिम्मेदार छ, त्यो ठुलो परिधि छ। त्योभित्र त्यसरी काम गर्न सकियो भने मानिसले जुन एक्सपेक्टेसनमा मलाई यो समर्थन दिएर विजय बनाएको छ त्यो ठाउँमा ठुलो एउटा जिम्मेदारलाई क्यारी गरेर एउटा ठुलो रिजल्ट दिन सक्छ भन्ने कुरा म विश्वास छु। फेरि पनि सम्पूर्णलाई म मेरो लेभलबाट जसले मलाई समर्थन दियो, स्पेसली तिमीहरूले मलाई भोट दिएको हुनुपर्छ, उसले पनि भोट दिएको हुनुपर्छ। तिमी दुईजनालाई पनि र गोरुबथानको लागि पनि, कालेबुङको लागि, इभन दार्जिलिङ खरसाङ सबले मेरो त्यहाँबाट पनि धेरै विशेष यो भेटघाटमा फेरि पनि अनितज्यू, विनय दाजु जोहरूले म माथि विश्वास गरे, उहाँहरूलाई पनि यही मौका फेरि पनि म हृदयले कृतज्ञता प्रकट गर्न चाहन्छु। थ्याङ्क यू सो मच सर। तपाईँले हामीलाई तपाईँको बहुमूल्य समय दिएर हामीसँग आज यसरी जोडिनुभयो, हामीलाई इन्टरभ्यू राख्ने एउटा मौका दिनुभयो। र हाम्रो श्रोताहरूलाई पनि यही भन्न चाहन्छु कि आजको जुन चाहिँ इन्टरभ्यू थियो हाम्रो एकदमै क्याजुअल इन्टरभ्यू भयो। किनभने हामीले यसलाई एकदम त्यो फर्मल इन्टरभ्यू किन नगरेको भन्दाखेरि चाहिँ हामी सरलाई चाहिँ तपाईँहरूको समक्ष चाहिँ एउटा कनेक्टेड फिल गराउनुको लागि चाहिँ हामीले आज तपाईँहरू समक्ष ल्याएको। र म आशा राख्दछु कि तपाईँहरूले कनेक्टेड फिल गर्नुभयो, तपाईँले कुराहरू बुझ्नुभयो कि अबको आउँदो पोलिटिकल सिचुएसन्सहरूमा चाहिँ हामीले कसरी टेक ओभर गर्नुपर्ने, कसरी हेर्नुपर्ने, कसरी हामीले लुकअप गर्नुपर्ने, त्यो म्याटर्सहरूलाई चाहिँ सरले एकदमै मजाले विश्लेषण गरिदिनु भयो। र म त एकदमै क्लियर भएँ। म आशा राख्छु कि तपाईँहरू पनि क्लियर हुनुभयो होला भनेर। र त्यसै गरी आजको लागि यति नै। टिल देन सी यू, बाई बाई, टेक केयर।